प्रधानमन्त्री कार्यालयले अझ मलाई के लाग्छ भने प्रधानमन्त्रीकै खर्चमा यो सब भइराखेको छ भने यो हरकत नै प्रधानमन्त्री कार्यालयबाट भएको छ भने अनि कहाँ यो पत्रकारको कुरा कहाँ आयो? कुनै देशको राजदूतलाई अर्को देशको प्रधानमन्त्रीसँग त्यस्तो किसिमको अनर्गल भन्दै बक्दै हिँड्ने त्यो कुनै पत्रकारले गर्ने काम हो? त्यो त्यस्तै पत्रकारलाई अन्तर्वार्ता दिए त हो। यही चाहिँ महत्त्वपूर्ण कुरा हो। केही लेनदेनबाट त्यो पत्रकारलाई यहाँ बोलाएका थिए अनि त्यो लेनदेन मात्रै चुक्ता गरेन उसले कि पछिल्लो रिपोर्टिङ अनुसार सरकारी खर्चमै ऊ सगरमाथा गएको थियो। अनि त्यस्तो जान्दा जान्दै सरकार पक्षले कसरी त्यो विषयमा बोल्ने नैतिक साहस गर्छ? पत्रकार रवि लामिछानेले चाहिँ न्युज 24कै सिधा कुरा जनतासँगको कार्यक्रममा प्रधानमन्त्रीलाई मैले 15 चोटि फोन गरेँ होला, उनका चाहिँ सल्लाहकारले कहिले पनि मलाई भेट्न या उहाँसँग अन्तर्वार्ता गर्न अनुमति दिएन भन्ने तरिकाले उहाँले बोलेका थिए। जस्तो त्यही हिसाबले पनि नेपालकै सञ्चारकर्मीहरूलाई त्यति खासै रुचाउनन् प्रधानमन्त्री केपी शर्मा ओलीले भन्ने पनि त एक खालको चर्चा छ नि त डाक्टर साहब। प्रचण्डसँग टक्कर लिने होइन मणि थापा भने अब केपी ओलीको मन्त्री हुनु भने त लज्जास्पद होइन? प्रचण्डसँग टक्कर लिने नेता केपी ओलीको खानेपानी मन्त्री, त्यो पनि 5 महिनाको लागि। राजावादी नै वकिलहरू उहाँको सुनाइका लागि चाहिँ रहनुको अर्थ चाहिँ भोलि राजा फर्काउने एउटा अभियानको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै आश्वासन दिएका हुन् कि भन्ने पनि देखियो। सबै खबर सबैका लागि। डाक्टर साहब स्वागत। ल हस्, धन्यवाद। अब पछिल्लोको घटनाक्रमलाई अलिकति तपाईँले चर्चा पनि गरिराख्नु भएको छ, त्यही विषयमै केन्द्रित रहन। यो 2-3 दिन अलि नेपालमा राजनीतिक घटनाक्रमले अर्को रूप लियो। जस्तो भारतीय सञ्चार माध्यम नेपालमा आएर जुन गतिविधि प्रस्तुत गर्यो त्यो गतिविधिप्रति धेरै असन्तुष्ट छन् होइन? विशेषतः सरकारी तहबाट, सरकारी पक्षबाट चाहिँ यो विषयमा केही पनि आवाज नउठेको भन्दै यसको चाहिँ विरोध पनि भइरहेछ। तपाईँले कुन रूपमा लिनु भएको छ? जुन सगरमाथाको विषय भारतीय च्यानल न्युजले चाहिँ जुन रूपमा गलत सम्प्रेषण गर्यो, यो विषयमा हजुरको भनाइ र सरकारी पक्ष किन बोलेन यो विषयमा? किनभने त्यो पत्रकारलाई सरकारवादीहरूले नै बोलाएको थियो। त्यो प्रायोजित सरकारवाला के त्यो प्रायोजित थियो। त्यो मलाई लाग्छ केही लेनदेनबाट त्यो पत्रकारलाई यहाँ बोलाएका थिए अनि त्यो लेनदेन मात्रै चुक्ता गरेन उसले कि पछिल्लो रिपोर्टिङ अनुसार सरकारी खर्चमै ऊ सगरमाथा गएको थियो। अनि त्यस्तो जान्दा जान्दै सरकार पक्षले कसरी त्यो विषयमा बोल्ने नैतिक साहस गर्छ? बोल्ने अवस्थै थिएन उसको। जस्तो निकुञ्जले के पनि भनेको छ भने उनी चाहिँ हाम्रो अनुमति बेगर नै त्यहाँ आएका थिए, त्यसरी चाहिँ दृश्य खिचेर लयो भनेको छ। तर निकुञ्जले चाहिँ त्यसलाई कडाइ गर्दैन र अरूले पनि त खिच्न पाएन त्यो हिसाबले होइन? अब नेपालमा त सगरमाथा पनि यिनीहरू नसोधिकन हानिदिन्छन् नि त। नेपालमा त राज्यको त अस्तित्व त अलमोस्ट छैन भने पनि भयो। खालि यहाँका कमजोर दुब्ला पातालाई हिर्काउने, दमन गर्ने, कुट्ने, पिट्ने यस्तोमा राज्य देखिन्छ। जहाँ राज्य हुनुपर्ने त्यहाँ त राज्य हुँदैन नि त। त्यही राज्यहीनताले गर्दा त हाम्रो कालापानी गयो, हाम्रो लिपुले गयो, हाम्रो लिम्पियाधुरा गयो, हाम्रो सुस्ता जान आँटेको छ, अरू कति जमिन हाम्रा तलबितल भएका छन्। राज्यहीनताको यो प्रमाण हो नि त। त्यसकारण म भन्छु नि, कमजोर सरकारले दुईवटा कुरा गर्न सक्दैन। एउटा आम नागरिकको जीवधनको रक्षा गर्न सक्दैन, अर्को देशको सिमानाको रक्षा गर्न सक्दैन। अब यो चाहिँ देशको सार्वभौमिकताको कुरा भयो। सिमाना मात्रै भने त अब निकुञ्जको कुरा गरिरहेछ भाइले। अब त्यो निकुञ्जका जे नियम कानुन पूर्व शर्तहरू हुन्छन्, शुल्कको कुरा होला, अरू कुराहरू होलान्। अब त्यो सब कुरालाई ठाडै उल्लङ्घन गरेर यो पत्रकार भन्नेले चाहिँ यो हरकत गरिराखेको छ। तर यो चाहिँ मैले देख्दा पत्रकारको कुरा होइन। प्रधानमन्त्री कार्यालयले अझ मलाई के लाग्छ भने प्रधानमन्त्रीकै खर्चमा यो सब भइराखेको छ भने यो हरकत नै प्रधानमन्त्री कार्यालयबाट भएको छ भने अनि कहाँ यो पत्रकारको कुरा कहाँ आयो?
निकुञ्जको कुरा कहाँबाट आयो आउँदै आउँदैन गर एउटा केटो आउँदैछ हाम्रो घुमाएर पठा भनेको हुनुपर्छ माथिबाट उनीहरूले सलाम ठोकेर त्यो सब हरकत गरेको हुनुपर्छ। तर यो जुन रिपोर्ट चाहिँ गयो त्यो प्रधानमन्त्री केपी शर्मा ओलीलाई थाहा थियो होला त जुन टेलिभिजनमा पछि प्रसारण भएको रिपोर्ट अगाडि होइन त्यो उनले त्यो गरेको हुनुपर्छ म सगरमाथा जान्छु भनेको हुनुपर्छ त्यसले प्रधानमन्त्रीले नै यसलाई त्यहाँ लैजाने व्यवस्थापन गर्नु भन्ने आदेश दिएको त्यो खालको रिपोर्ट जस्तो गलत सम्प्रेषण गर्यो नि त्यो प्रधानमन्त्री ओलीलाई चाहिँ थाहा दिएरै गरिएको थियो होइन त्यो त उनले त्यसपछि त्यहाँ किन त्यहाँ जाँदै थिए त्यहाँ के भने त्यहाँ के गर्छन् भन्ने कुरा त सुइकै थिएन नि प्रधानमन्त्रीलाई। जस्तो ओलीलाई एक दिन राष्ट्रवादी बनाइदियो भोलिपल्ट ओलीलाई नङ्ग्याइदियो भन्ने खालका चाहिँ पछिल्लो समय विश्लेषण पनि छ नि यसलाई के भन्नु? ती दुइटै अतिवादसँग सम्बन्धित छन्। पहिलो उनलाई राष्ट्रवाद भन्नु पनि भ्रम हो दोस्रो राष्ट्रघात भन्नु पनि बेइमानी हो। यो चाहिँ उनीहरूको व्यापार हो लेनदेन हो। प्रधानमन्त्रीलाई आफ्नै प्रकारले त्यहाँ फुइँ झार्नु थियो उसलाई आफ्नै प्रकारले कमाउनु थियो तर यहाँका चाहिँ सामान्यतया राष्ट्रघाती र बेइमान भएको हुनाले राष्ट्रियता यिनीहरूलाई कुनै विषय नै हुँदैन। नेपालीका लागि राष्ट्रियता भनेको मोलतोलको विषय हुन्छ। यिनीहरू मौसमी राष्ट्रवादमा विश्वास गर्छन् होइन यो अन्ध राष्ट्रवादमा विश्वास गर्छन्। वास्तविक राष्ट्रवाद भनेको यिनीहरूलाई थाहै छैन। नेपालीको कुरा यो भयो। अब उनीहरू भनेका भारतको विषय राष्ट्रियताको विषयमा उनीहरू चाहिँ कम्प्रोमाइज पनि गर्दैनन् र कम्प्रोमाइज गरे भने त्यो बाँचेर हिँड्न पनि सक्दैनन्। यहाँ चाहिँ खुल्लमखुल्ला यमुना देश के हो र भनेर पृथ्वीनारायण शाहको तस्बिर थुक्ने शालिग ढाल्ने इत्यादि गर्छन्। यहाँ कसैले केही पनि गर्दैन। त्यहाँ त्यस्तो गर्न सकिन्छ त? अनि त्यस कारणले हाम्रो राष्ट्रियताको एउटा संस्कृति र उनीहरूको राष्ट्रियताको संस्कृतिमा ठुलो भिन्नता छ। जस्तो प्रचण्डले हिजोको एउटा सम्मेलनमै भनेका थिए जस्तो डाक्टर साहबको भनाइ पनि यहाँ इङ्कित गर्ने हो भने लगभग मिल्न आयो। प्रचण्डले नि के भनेका थिए भने प्रधानमन्त्रीले नै बोलाएर ती व्यक्ति आएका थिए प्रधानमन्त्रीकै निर्देशनमा अन्तर्वार्ता रेकर्ड भएर गयो। अघिल्लो जुन गतिविधि भयो के नगरे जस्तो भयो भोलिपल्ट प्रधानमन्त्रीलाई नै हेरै बनाइदियो भन्ने तरिकाले त उनले व्यक्त गरेका छन्। त्यसो भने तिनै प्रचण्डले चाहिँ 10 वर्ष भारतमा बसेर जनयुद्ध गरे रहेको सेतो जहाजमा लखनऊ टु दिल्ली सयर गर्थे अनि उनका गुरिल्लालाई देहरादुनमा भारतीय आर्मीले चाहिँ तालिम दिन्थ्यो। त्यो नि त प्रचण्डले त्यो भन्ने नैतिक अधिकार बिल्कुलै राख्दैनन्। त्यो चाहिँ उनको केपीसँग एउटा केपीसँग दुश्मनी त अलि ठुलै हुन्छ होला। केपीसँग राजनीतिक जुवारी खेल्ने एउटा हथकण्डा मात्रै हो। ती कुराहरू भए तापनि त्यो भन्नको लागि आफू पनि त नैतिकवान हुनु पर्यो नि त। आफूले पनि त त्यसरी अर्काको बुइमा चढेर यो देशलाई साङ्घातिक हमला नगरेको विगत हुनु पर्यो नि त। आफू त नाङ्गो बाबा उत्तानो टाङ कसले देला बर भने जस्तो आफू भारतमा बसेर जनयुद्ध गर्ने आफू चाहिँ भारतीय पत्र पत्रिकामा कुम हल्ला हल्लै गर्न भन्नुपऱ्यो चाहिने नचाहिने हिन्दीमा अन्तर्वार्ता दिँदै हिँड्ने। अनि त्यस्ताले केपी ओलीसँग लोहा लिने कुनै नैतिक हैसियत राख्छन् र प्रचण्डको सन्दर्भ यहाँ नल्याउँ। हामी आफ्नै जगबाट के विवेचना गरौँ भने यो अन्तर्वार्ता प्रायोजित थियो। यसमा भारतीय पक्षले पैसा कमाउने दुराशय राखेको थियो तर जाते जाते एक लात पनि हानेर आफ्नो मिसनलाई पनि बजारमा ल्याइकन छोड्यो। बालुवाटारका मान्छे चाहिँ हिस्सिए कुरा त्यति हो। अब के होला जस्तो प्रधानमन्त्री सहितका मन्त्रीमण्डलहरूबाट केही विज्ञप्ति आउला जस्तो यो विषयमा खण्डन गरेर अब बोल्न डराउँछन् यिनीहरूले सुनेको नसुने गर्छन् होला किनभने उनीहरूलाई थाहा छ नि त यो सब त उनीहरूले नै गरेको होइन। अब त्यो सिमरी केयर भन्ने यिनीहरूकै तत्त्वावधानमा मुभ भएको हुनुपर्छ। विगतमा जो रहको चिफ आए त्यो रहको चिफको भ्रमण पनि यो सिमरिकवालाले नै तारतम्य मिलाएको भन्ने पनि म सुन्थेँ। त्यति बेला जो पत्रकारसँग चाहिँ ठुल्ठुलो कुरा गरेका थिए केपी ओलीले रहको चिफसँग भेट भएको कुरा सत्य हो तर त्यहाँ के भयो भन्ने कुरा तिमीलाई भनिरहनु आवश्यक छैन भन्दा पत्रकारले जसरी टाउको निहुराइरहेको हामी देख्थ्यौँ त्यो पत्रकारिताको गरिमालाई नसाउने जस्तो मलाई लाग्थ्यो।
किनभने पत्रकार भनेको त जनताको तर्फबाट विषय उठान गर्ने एकाइ हो। उसले कोहीसँग दब्नुपर्ने, उसले कोहीसँग डराउनुपर्ने त्यस्तो अवस्था केही पनि छैन नि। तर जब यस्ता खालका प्रायोजित विषयवस्तुहरू पत्रकारिताको आवरण बजारमा ल्याउनु पर्ने स्थिति बन्छ, त्यसपछि पत्रकार पनि डिमोरलाइज हुन पुग्छ। ती पनि जुन यो सुधीर चौधरी भन्नेको जुन अन्तर्वार्ता हामी देख्थ्यौँ, त्यहाँ ऊ नुर गिराएको अवस्थामा किच्चा किच्चा हाँसिराखेको थियो नि। ऊ त अलिकति स्वाभिमानपूर्वक विषयवस्तु प्रस्तुत गर्ने मान्छे हो भन्ने, किनभने नेपाल र नेपालीलाई हेप्ने अनि हाम्रो राष्ट्रपतिलाई, हाम्रो प्रधानमन्त्रीलाई जोडी बने। अब यो त निर्लज्जता त एकदम अशिष्टता पनि हो, अशोभनीय पनि हो नि। यति अगाडि त चीनको राष्ट्रपति, चीनको चाहिँ जुन रूपमा राजदूतलाई त उनले गर्लफ्रेन्डै बनाइदिए। अब हो, यो त कुनै मान्छेले गर्ने व्यवहार होइन नि। कुनै देशको राजदूतलाई अर्को देशको प्रधानमन्त्रीसँग त्यस्तो किसिमको अनर्गल भन्दै बक्दै हिँड्ने त्यो कुनै पत्रकारले गर्ने काम हो त्यो? त्यस्तै पत्रकारलाई अन्तर्वार्ता दिए त हो। यही चाहिँ महत्त्वपूर्ण कुरा हो। किन उनले चाहिँ यस्तो किसिमको नेपाल र नेपालीको हुर्मत लिने, अपमान गर्ने, कुटनीतिक नर्म्सलाई पनि धज्जी उडाउने घटिया पत्रकारलाई नै केपी ओलीले किन छनौट गरे भन्ने प्रश्नकै आधारमा मैले भनेको यो लेनदेन र प्रायोजित अन्तर्वार्ता थियो। तर ओलीका पक्षवादीहरू जस्तो उनकै कार्यकर्ताहरूले पनि यो चाहिँ जस्तो गहिरो झटारो हान्नका लागि बोलाएका थिए, सिद्धाउनका लागि त्यो टेलिभिजनले गरेको गतिविधि चाहिँ मेट्नका लागि यो चाहिँ गलत हो भन्नका लागि गरेका थिए, त्यो सफल भयो भनेरै विश्लेषण गरिरहेको छ। आंशिक त त्यसमा हामीले भिन्न मत जाहेर गर्नुपर्ने स्थिति छैन, किनभने कतिपय नेपाल र नेपालीले राख्नुपर्ने कुराहरू प्रधानमन्त्रीले दृढतापूर्वक राखेकै पनि छ। किनभने लिम्पियाधुराको कुरा, कालापानीको कुरा, सुस्ताको कुरा, अरू कुरामा चाहिँ एउटा स्वामी प्रपन्नाचार्य नै हुँ म भने जस्तो गरेर केपी ओलीले अहङ्कार देखाउन खोजेका छन्। त्यो उनको जे एउटा बौद्धिक धरातल छ र उनी जुन विचार र दर्शनका पक्षपाती हुन्, त्यो कोणबाट हेर्दाखेरि त मलाई फाल्तु नै लाग्छ। किनभने प्रधानमन्त्री भनेको कुनै दर्शन छाट्ने एकाइ होइन नि त। प्रधानमन्त्री भनेको त राष्ट्रको नीति, मुलुकको सार्वभौमिकता र एउटा अस्मिताको प्रतिनिधित्व गर्ने अनि मुलुकले सामना गरिरहनु परेका कूटनीतिक र आर्थिक चुनौतीहरू अनि छिमेकी मुलुकको पत्रकारसँग कुरा गरिरहँदाखेरि योमा त्यो मुलुकले कसरी हामीलाई चाहिँ हेपेठेले गाँजेको छ, जस्तो नाकाबन्दी नै पटक पटक हामीले चाहिँ बेहोर्नुपर्छ, ठुलदाईको व्यवहार उसले गरिराखेको हुन्छ, सिमानामा नेपाल र नेपालीहरूले चाहिँ अनेक किसिमको दमन खपिरहनु परेको हुन्छ। यस्तो कुराहरू पो त्यहाँ उठाउनु पर्नेमा यस्तो अन्ठसन्ठ धामी झाँक्रीले जस्तो यो स्वामीहरूले उठाउने जस्तो कुरा, कता चाहिँ महाभारतको कुरा उठाएको छ, कहिले रामायणको कुरा उठाएको छ, कहिले चाहिँ यो ऋणम कृत्वा घृतम पिबेदको प्रसङ्ग, फाल्तु कुरा हो नि यो। ती त त्यति बेलाका कुराहरू हुन्। अहिले नेपालले सामना गरिरहनु परेका चुनौतीहरू के छन् र त्यसमा दुई देशले पुनर्विचार गर्नुपर्ने विषयवस्तुहरू के हुन्, जो चाहिँ नेपालको प्रधानमन्त्री भारतीय जनसमक्ष प्रस्तुत गर्न चाहन्छ। ती विषय पो उठाउनु पर्नेमा कौटिल्य भनेको छ, चाणक्य भनेको छ, महाभारत भनेको छ, रामायण भनेको छ, ती मिथकीय कुराहरूको सान्दर्भिकता अहिले के छ र नेपालमा? ती त त्यसमा बहस विमर्श गर्ने त बौद्धिक एकाइहरू छन् नि त, धार्मिक पन्थहरू छन्, विश्व हिन्दू महासङ्घ छ, अरू चर्च मण्डलीहरू छन्, के अरे बुद्धिस्ट स्टडी सेन्टर होला। प्रधानमन्त्रीले त्यसमा चाहिँ सरोकार राख्नुपर्ने, सहभागी हुनुपर्ने र बौद्धिकताको एउटा ठाँटबाट देखाउनु पर्ने, त्यसको के तात्पर्य हुन्छ र? त्यसको चाहिँ म त्यत्रो अर्थ केही पनि देख्दिनँ। त्यसरी प्रधानमन्त्रीले आफूलाई विद्वत छाँट्ने अनि उनका भक्तजनहरूले त्यसैमा चाहिँ गदगद हुने, यो चाहिँ मैले देख्दा आत्मरति हो, यो आत्मश्लाघा हो। यसबाट भन्नुपऱ्यो प्रधानमन्त्रीले देश र जनताको पक्षमा कम्युनिस्ट पार्टीको एउटा गरिमा बढाउने तर्फ खास योगदान गर्न पुग्छन् भन्ने कुरा चाहिँ म सोच्दिनँ। अब प्रधानमन्त्रीले अघि भाइले प्रश्न सोधे जस्तो साँच्चै त्यसरी यो अन्तर्वार्ताको प्रायोजना गरेको हो भने ती विषयहरू उठाउन सक्दा र
ती विषयहरू मार्फत नेपाल र नेपालीका विषयहरू उभ्याउन सक्दा न त्यसको सार्थकता हुन्छ। अब यस्तो अन्टसन्ट कुरा गरेर अनि कहाँबाट त्यसले चाहिँ एउटा त्यो कुराको सार्थकता हासिल गर्न सक्छ? मैले ती कुरा र यी भक्तजनहरूले भनेको कुराको बिचमा त्यस्तो तालमेल देख्दिनँ। तर त्यस अन्तर्वार्तामा कतिपय नेपाल र नेपालीले भन्नुपर्ने कुरा प्रधानमन्त्रीले दृढतापूर्वक उभ्याउन खोजेको कुरालाई हामीले निषेध गर्नु चाहिँ त्यो उनीप्रतिको अन्याय हुन्छ। त्यस्तो अन्याय कसैले पनि गर्नु हुँदैन। अब यहाँ अर्को कुरा, अब यो प्रसङ्गगत रूपमा चाहिँ म यो प्रसङ्गको अन्तिम प्रश्नसँग जोडिन्छु। डाक्टर साहब, जस्तो नेपालकै पत्रकारहरूले पनि प्रधानमन्त्रीको अन्तर्वार्ता लिन वर्षौँ कुर्नुपर्छ, त्यो पनि धेरै पत्रकारहरू फर्किएका छन् भन्ने कुरा त तपाईँलाई थाहै छ होइन, र गइहाल्यो नि उनकै पक्षमा बोल्ने पत्रकारहरूलाई मात्रै स्वागत गरिन्छ भन्ने तरिकाले पनि धेरैले विश्लेषण गरे। कतिपय पत्रकारहरूले त खुलेर टेलिभिजन पर्दाबाटै भने। जस्तो केही समय अगाडि पत्रकार रवि लामिछानेले चाहिँ न्युज 24कै सिधा कुरा जनतासँगको कार्यक्रममा प्रधानमन्त्रीलाई मैले 15 चोटि फोन गरेँ होला, उनका चाहिँ सल्लाहकारले कहिले पनि मलाई भेट्न या उहाँसँग अन्तर्वार्ता गर्न अनुमति दिएन भन्ने तरिकाले उहाँले बोलेका थिए। जस्तो त्यही हिसाबले पनि नेपालकै सञ्चारकर्मीहरूलाई त्यति खासै रुचाउनन् प्रधानमन्त्री केपी शर्मा ओलीले भन्ने पनि त एक खालको चर्चा छ नि त डाक्टर साहब। तर फेरि भारतीय पत्रकारको चाहिँ यति ठुलो चाहिँ साथ मागे प्रधानमन्त्रीले। त्यसमा त मैले भनिसकेँ, यो चाहिँ प्रायोजित हो। उनीहरूले लेनदेनको आधारमा यो धन्दा गरेका छन्। मैले त्यो कुरा अघि पनि भनि नै सकेँ। अब जहाँसम्म यो नेपाल भित्रका पत्रकारहरूसँग प्रधानमन्त्रीले गर्ने दुर्व्यवहार, नेपाली नेताहरूले गर्ने दुर्व्यवहारको प्रश्न छ, नेपालका पत्रकारहरूले हामीसँग पनि त्यो व्यवहार गरेका छन् नि, त्यसको पनि हिसाब हुनुपर्छ होला नि त। मेरो आजसम्म कान्तिपुरमा एउटा अन्तर्वार्ता बजेन, नेपाल टेलिभिजनमा एउटा अन्तर्वार्ता बजेन, गोर्खापत्रले मेरो लेख छापेन, यसको चाहिँ सुनुवाई हुनु पर्दैन त? यो दुर्व्यवहार गर्ने पत्रकारहरूलाई चाहिँ नङ्ग्याउनु पर्दैन त? त्यस कारणले पत्रकारहरूले चाहिँ आफ्नो एउटा हैसियत चाहेका हुन्, हैसियतपूर्ण व्यवहार गरिनुपर्छ भनेर नेपालका पत्रकारहरूले चाहेका हुन् भने उनीहरूले अरूसँग पनि एउटा व्यावसायिक व्यवहार गर्न सक्नु पर्यो, व्यावसायिकता अवलम्बन गर्न सक्नु पर्यो। अब उनीहरूले पनि प्रायोजित अन्तर्वार्ताहरू मात्रै बजाउने, प्रायोजित लेख रचनाहरू मात्रै छाप्ने जुन एउटा अपसंस्कृति समाजमा व्याप्त पारे, प्रधानमन्त्री पनि यही समाजको एउटा इकाइ नै हुन्छ। नेपालका पत्रकारहरू यस्तै छन्, यिनीहरूलाई यस्तै व्यवहार गर्नुपर्छ भन्ने बुझेरै प्रधानमन्त्रीले त्यो कुरा गरेको होला। यो खेदजनक छ, यो ठिक गरेको छ त म भन्दिनँ। तर स्वयं पत्रकारहरूले पनि एउटा व्यावसायिक धर्मिता निर्वाह गर्नुपर्छ कि पर्दैन भन्ने कुरा पनि यहाँ चाहिँ आकर्षित हुन पुग्छ। प्रधानमन्त्रीले गरेको व्यवहार चाहिँ खेदजनक छ। विदेशी अब जस्तो भनौँ न, कोही पनि उहाँ एउटा सिनेमाको सिनेकर्मी नै आयो भने पनि प्रधानमन्त्रीको पूजा गर्छन्। यहाँ टुडी खेलमा नाच्ने एउटा चाहिँ त्यहाँबाट एउटा नर्तकी आइन् भनेदेखि हाम्रो नेपाली सेनाको मेजरलाई सेक्युरिटी बनाएर अगाडि सार्छ। हाम्रो चाहिँ यहाँबाट चाहिँ उप प्रधानमन्त्री भइसकेको मान्छे गयो भनेदेखि इन्दिरा गान्धी एयरपोर्टमा चाहिँ 24 घण्टा थुनेर राखिदिन्छ चाहिँ त्यहाँ। हाम्रो प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीलाई चाहिँ हङकङको एयरपोर्टमा 6 घण्टा थुनेर राखिदिएको थियो चिनियाहरूले पनि। त हामीले चाहिँ उनीहरूलाई सानो तहकोलाई पनि राजकीय सम्मान दिनुपर्ने अनि हाम्रालाई चाहिँ सर्वथा उपेक्षा गर्ने, तर यहाँकाले त्यसबाट चाहिँ कुनै पनि किसिमको पाठ नसिक्ने। त्यसकारण मेरो सुझाव के छ भने पाठ सिक्नु पर्यो समकक्षीयताको आधारमा, होइन? त्यहाँको हिरो आयो भने यहाँको हिरो तहकै, त्यहाँकी हिरोइन आइन् भने यहाँको पनि हिरोइन तहकै, त्यहाँको रको चिफ आयो भने यहाँको गुप्तचर प्रमुखलाई गरिदिने, त्यहाँको प्रधानमन्त्री आयो भने यहाँको प्रधानमन्त्रीलाई अघि सार्ने, एउटा रिपोर्टर आयो भने प्रधानमन्त्री अघि सर्नुको सट्टा राष्ट्रसभाको रिपोर्टरलाई अगाडि सारिदिने, यो पो गर्नुपर्छ त। अब उनीहरू यो नगर्ने, अब एउटी नर्तकी आयो भनेदेखि मेजरलाई सेक्युरिटी बनाएर अगाडि सारिदिने, अनि एउटा चाहिँ पूर्व राजदूत आयो भनेदेखि मन्त्री स्वागत गर्न पुगिदिने, त्यो व्यवस्था मर्यादा पाइँदैन नि। आफू हैसियतमा बस्ने, आफूलाई लागेको हो भने अरूलाई पनि त हैसियतमा राख्नु पऱ्यो नि त। जस्तो गिरिजै कोइरालाको कुरा गर्ने भने गिरिजासम्मले मेन्टेन गर्थे, गिरिजा कहिले पनि भारतीय दूतावासमा लुटपुटिँदै पुग्दैन थियो नि, चाहिने नचाहिने भोज पार्टी यस्तोमा पनि धाउँदैन थियो नि त। यिनै केपी ओली पनि यो बिचमा जो नाकाबन्दीका बेला द्वन्द्व जो इत्यादि भयो त्यो बेला अलिकति हैसियत देखाउन खोज्थे नि त। तर
त्यसलाई एउटा प्रतिक्रियाको रूपमा होइन, प्रतिशोधको रूपमा होइन, संस्कारको रूपमा र नेपालीको नेपाल सरकारको अभ्यासको रूपमा, ताकि भोलिको पिँढीले पनि यो हुँदा यस्तो भएको थियो, यस्तो हुँदा यस्तो भएको थियो, त्यसकारण हामीले यस्तो गर्ने गरिआएका छौँ र यो पटक पनि यो गरेका छौँ भन्न सक्नु पर्यो नि त राष्ट्रले। हो त्यो चाहिँ अभ्यास हामीले गर्नुपर्नेमा यस्तै खालको हचुवा बालुवाटारमा चाहिँ एउटा चाहिँ के भन्ने, अब मित्र राष्ट्रको पत्रकार हो, अपमान गरेर नबोल्नु, तर जुन सगरमाथामा गएर उनले हरकत गरे, योभन्दा पहिला जसरी हाम्रो प्रधानमन्त्रीसँग विदेशी राजदूतलाई जोडेर अन्ठसन्ठ अनर्गरल भनी हिँड्थे, त्यो देख्दा त उनलाई स्वागत के, उनीसँग अन्तर्वार्ता त के, म भए नेपालमै पनि पर्सनो नन ग्राटाको रूपमा म लिन्छु यस्तो केसलाई। यदि म प्रधानमन्त्री हुने हो भने चाहिँ म त्यसरी लिन्छु। कसैले पनि मर्यादामा बस्नु पऱ्यो नि, आफूलाई मन परेन भन्दैमा जे पनि भनिदिने, आफूलाई मन परेन भन्दैमा जे पनि गरिदिने, अब यो त मिल्दैन नि। त्यो भएको हुनाले यस्ता खालका मान्छेलाई यसरी पालित पोषित गर्नुपर्नेमा अनि महिमा मण्डन गर्नुपर्नेमा ठेगानमा राख्नुपर्ने। अब दुर्भाग्य हाम्रो देशको अभ्यास यही छ। हाम्रा देशका नेताहरू यो गरिमा, यो मर्म, यो धर्म केही पनि बुझ्दैनन्। अब भारतको त सानोभन्दा सानो कूटनीतिज्ञ चाहिँ त्यहाँ होटलमा आएर बस्यो भने यिनीहरू चाहिँ पूर्व प्रधानमन्त्रीहरू लाम लागेर ढोग्न जान्छन् अनि भेट दिएन भनेर चित्त दुखाउँछन्। अब तीमध्येको एउटा प्रकरण यो पत्रकारको अन्तर्वार्ताको हकमा पनि घटेको मात्रै हो, कुनै नयाँ कुरा होइन। अब खालि फेरि उनीहरूभित्रको जुन ग्याङस्टरिजमले गर्दाखेरि, जो नेकपाभित्रकै ग्याङस्टरिजम छ, अनि उसलाई ठुलो देखाउने, उसलाई सानो देखाउने, उसलाई यो गर्ने, त्यसलाई यो गर्ने, जुन यिनीहरूको दुष्कर्म छ, त्यो दुष्कर्म र तिनका भक्तजनहरूको यो सियालोको हुइयाँ मात्रै हो। विचार गर्दा त गम्भीर विषय हो, तर यिनीहरू चाहिँ तल्लो तहका मान्छे भएको हुनाले यिनीहरूका लागि यो कुनै अर्थको कुरा पनि होइन, कुनै ठुलो पनि होइन, केही पनि होइन। यो साधारण एउटा आउने जाने कुरा हो, कुनै ठुलो कुरा यिनीहरूले हुन देलान् र यसबाट शिक्षा लेलान् भने जस्तो मलाई चाहिँ लाग्दैन। अर्को विषय, यो अलिकति गम्भीर तर महत्त्वपूर्ण विषय पनि छ। जस्तो यो बेला अदालती केसमा गइराखेको छ यो जुन चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको पछिल्लो कदमको विषयमा, र जुन समयमा अहिले पछिल्लो समय चाहिँ वकिलहरूको चाहिँ एक पक्ष र अर्को पक्ष भइरहेछ, त्यो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ राजावादी वकिलहरू चाहिँ आफ्नो पक्षमा ल्याएका छन् भन्ने समाचार पनि हिजो आयो। सुरेन्द्र पाण्डे लगायतका केही व्यक्तिहरूले पनि बोलिसक्नु भएको छ, र यो विषयमा त अनलाइन खबरमा पनि प्रकाशित भएको समाचारको आधारमा मान्यो भने पनि राजावादी वकिलहरू चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पक्षमा राखेर यो सुनाइ गर्दैछन् भन्ने समाचार आएको छ। डाक्टर साहब, यो कतिको सत्य हो, के हो? वकिल, डाक्टर, बौद्धिक पनि राजावादी र यो राष्ट्रवादी नेकपावादी भन्ने हुन्छ र भनेको यहाँका मान्छेको बुद्धि, यहाँका मान्छे के तरिकाले सोच्छन् म केही पनि बुझ्दिनँ। जस्तो उहाँहरू जो जति अहिले उहाँको हातमा हुनुहुन्छ, उहाँहरूले चाहिँ हिन्दू राष्ट्रको र सँगै राजा फर्काउने अभियानमा लागिराखेको व्यक्तिहरू हुनुहुन्छ नि त, अनि त्यो त सुरेन्द्र भण्डारीहरू लगायत। अनि त्यो त उनीहरूको राजनीतिक विश्वासको कुरा भयो, ती त उनीहरूका राजनीतिक एजेन्डाहरू भयो नि त। सबै नेकपाकै कार्यकर्ता हुनुपर्ने हो के हो? सबै नेकपा काङ्ग्रेसै हुनुपर्ने हो? अरू विचार चाहिँ लिनै नपाइने हो नेपालमा? त्यसो भने लोकतन्त्रको के अर्थ भयो त? कोही राजावादी होला, कोही मधेसवादी होला, कोही जातिवादी होला, कोही महिलावादी होला, कोही के होला, त्यो त हुन्छन् नि त। तपाईँको आशंका चाहिँ के पनि रह्यो भने जस्तो राजावादी नै वकिलहरू उहाँको सुनाइका लागि चाहिँ रहनुको अर्थ चाहिँ भोलि राजा फर्काउने एउटा अभियानको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै आश्वासन दिएका हुन् कि भन्ने पनि देखियो होइन। त्यो म यो नेपालीहरूको यो मनोवृत्तिबाट म एकदमै आजित छु। पहिला चाहिँ हाम्रो यो एउटा के शर्मा, एउटा के नाम गरेका एकजना भ्रष्ट कर्मचारी थिए, त्यो केसमा चाहिँ भीमार्जुन आचार्यले चाहिँ वकालत गरे भनेर भीमार्जुनलाई नै निषेध गर्ने एउटा अभिप्राय देखायो यो समाजले। त्यसो भने के ज्यान मारेले चाहिँ वकिल पाउँदैन? अपराध पुष्टि नहुँदासम्म त कुनै पनि अभियुक्त मात्रै हुन्छ, अपराधी हुँदैन नि त। तर त्यसो भने त्यो अभियुक्तको पक्षमा वकालतै गर्न नपाइने? कोही यही माओवादीलाई हिजो आतङ्ककारी भन्थे नि, यिनीहरू नै हुन् यिनीहरूलाई आतङ्ककारी भन्ने।
अनि ती आतङ्ककारीहरूलाई चाहिँ कुनै एउटा वकिलले कानुनी परामर्श दिन पाउने कि नपाउने त अहिले चाहिँ लु यिनीहरू राजैवादी रहेछन् अरे, उनीहरूको विचार आस्था राजावादी रहेछ अरे, अनि उनीहरूले चाहिँ त्यसो भने कानुन व्यवसायीको रूपमा चाहिँ सेवा दिन नपाउने त यिनीहरूको यो मनोगत समस्या हो। जस्तै सुरेन्द्र भण्डारीहरू लगायतका जति पनि वकिलहरू हुनुहुन्छ उहाँहरूले त प्रधानमन्त्री केपी शर्मा ओलीको खुलेर विरोध गरिरहेको थिए नि त योभन्दा अगाडि। आज उहाँकै पक्षमा बोलिरहेको देखिँदाखेरि चाहिँ के आशंका उब्जेको हो कि होइन? त्यो त कानुनी उपचार भयो। एउटा त्यसो भने एउटा डाक्टरले काङ्ग्रेस मात्रै बिरामी जानु पर्यो, कम्युनिस्ट मात्रै बिरामी जानु पर्यो, कम्युनिस्ट डाक्टर भए ठाउँमा मात्रै उपचार गर्न जानु पर्यो। त्यसो भने त यिनीहरूको यो त सेवा हो, कानुनी सेवा दिन्छन् उनीहरूको। कानुनी वैधानिक कानुनी फर्म छ, लाइसेन्स प्राप्त कानुन व्यवसायीहरू हुन् र ती कानुन व्यवसायीहरूको परामर्श मलाई उचित लाग्छ भन्ने कुरा एउटा पक्षको रूपमा केपी ओली छन्, प्रधानमन्त्री छन्। तिनले कसैको कानुनी परामर्श प्रयोग गर्न चाहे भने त्यो त डाक्टरसँग एउटा बिरामीले उपचार लिए जस्तो मात्रै हो नि त। यो कुरा मलाई पहिल्यैदेखि भन्नु थियो, अहिले मैले भन्ने मौका पाएँ। त्यसो भने के डाक्टर पनि काङ्ग्रेसीहरू मात्रै उपचार गर्न आउने, नेकपा मधेसवादी मात्रै यस्तो हुन्छ त? जो राम्रो डाक्टर छ, जस्तो कोही एउटा जस्तो दलित अधिकार भन्छन्, महिला अधिकार भन्छन् नि, महिला पनि महिला डाक्टर भए ठाउँमा उपचार गराउन जान्छन् कि एक्सपर्ट गाइनोकोलोजिस्ट भए ठाउँमा जान्छन्? लिङ्ग पनि हेर्दैनन् नि त्यहाँ, किन त्यहाँ त जीवन मरणको सवाल छ नि। महिला जस्तो भोला रिजाल होइन, उनी त स्त्री फिमेल डक्टर हुन् नि, त्यसो भने कसले गएर जचाउँछ त भोला रिजाल भए ठाउँमा गएर? नजानु पर्ने हो नि हिसाबले त, किन मेल डक्टर हो नि त, कसरी जानु त त्यसो भने त्यहाँ? किनभने डाक्टर भोला रिजाल चाहिँ स्थापित गाइनोकोलोजिस्ट हुन्, 1। 2, कुनै एउटा दलित छ, त्यो दलित चाहिँ जो एक्सपर्ट डाक्टर अहिले त दिवंगत भइसके डाक्टर उपेन्द्र देवकोटामा भए ठाउँमा जान्छ कि दलितको नाममा कुनै एउटा दलित डाक्टर भए ठाउँमा जान्छ त? भनेपछि जोसँग राम्रो एक्सपर्टिजम छ, त्यो जुनसुकै लिङ्गको होस्, जुनसुकै जातिको होस्, जुनसुकै क्षेत्रको होस्, त्यहाँ नजाने कुरा। जस्तो मेरै कुरा गरौँ न, मलाई चाहिँ माइग्रेनको प्रब्लम थियो। माइग्रेन भनेपछि नर्भसँग चाहिँ सम्बन्धित छ, न्युरोसँग सम्बन्धित छ। मैले चाहिँ सुरुमा न्युरोलोजिस्टहरूको लाइन लिए, जस्तो उपेन्द्र देवकोटा भए ठाउँ पनि गएँ, आइएल आचार्य फिजिसियन हुन्, त्यहाँ पनि गएँ। बसन्त के यो बसन्त पन्त भए ठाउँमा गएँ होइन। कहीँबाट पनि पार नलागेपछि म डाक्टर सुन्दरमणि दीक्षितकामा आएँ। डाक्टर सुन्दरमणि दीक्षित त न्युरोलोजिस्ट त होइन, तर उहाँ फिजिसियन हो। न्युरोलोजिस्ट नभए पनि त्यहाँबाट पार नलागेपछि म चाहिँ फिजिसियन भए ठाउँमा आएँ। अब यहाँ यो डाक्टरहरूको मैले लाइन बताएँ, नियमले त मैले न्युरोलोजिस्टमा जानु पर्थ्यो नि त, तर मलाई न्युरोलोजिस्टबाट पार नलागेपछि म चाहिँ फिजिसियन भए ठाउँमा आएँ। जस्तो मैले क्रोनोलोजी बताएँ। अब यहाँ पनि हाम्रो केपी ओली आफ्नै पार्टीका वकिल भए ठाउँमा गए होला, आफ्नै गुट भन्ने कुरा भयो होला, अरू कुराहरू भयो होला। त्यसलाई छान्दै लास्टमा जसरी म न्युरोलोजिस्टबाट फिजिसियन भए ठाउँमा आएँ, त्यसरी नै आफ्नै पार्टीका कामरेड वकिलहरूको नारी छामिसकेपछि राजावादी भए ठाउँमा आए होला। अनि पाइँदैन त त्यस्तो? म न्युरोबाट फिजिसियनमा आउन चाहिँ पाउने। अनि केपी ओलीले चाहिँ आफ्ना पार्टीका कामरेड वकिलबाट अनि राजावादी वकिल भए ठाउँमा आउनु नपाउने? जस्तो भनौँ न, त्यति बेला चाहिँ अधिकांश यस्तो किसिमको मुद्दामा हाम्रो गणेशराज शर्माले चाहिँ प्लिडिङ गर्नुहुन्थ्यो। लगातार मनमोहन अधिकारीले पनि मध्यावधि ठोकेको थियो नि त। त्योमा गिरिजाबाबुको केसमा पनि, मनमोहनको केसमा पनि प्लिडिङ गर्नुभएको थियो गणेशराज शर्माले नै। गणेशराज शर्मालाई पनि यिनीहरू राजावादी भन्न बेर गर्दै थिए यिनीहरू त। यी त आफूसँग भिन्न मत राख्ने बित्तिकै त एउटा न एउटा लेपल लगाइदिइहाल्छन् नि।
त्यस कारणले यिनीहरूले राजावादी भनेको भए यिनीहरूले लगाएको अप्टिक मात्रै हो कि जसलाई पनि भनिदिन्छन् यहाँ त रको एजेन्ट भनिदिन्छन्, सिआइएको एजेन्ट भनिदिन्छन्, दरबारिया भनिदिन्छन्। यिनीहरूको मुखको केही ठेगान छ? पहिलो कुरा त अर्कालाई यो राजावादी भन्ने फलानु भन्ने कुरासँगै म असहमत छु। दोस्रो कुरा त्यो हो रहेछ भने पनि त्यसले व्यवसाय गर्न पाउँदैन त्यसो भने समाजमा, त्यसले चाहिँ मेडिकल प्र्याक्टिस गर्न पाउँदैन, ल प्र्याक्टिस गर्न पाउँदैन। त्यस कारण हामीले हाम्रो यो सङ्कीर्ण जुन सोच छ यो सोचलाई पनि हामीले तोड्नुपर्छ। प्रधानमन्त्रीले यदि यी वकिलको कानुनी परामर्श लिन चाहेको हो भनेदेखिलाई राजावादी भनेर हामीले जसरी भीमार्जुनलाई तिनीहरूले सिध्याउनै खोजेको थिए नि त। त्यो चुडामणि शर्मालाई भ्रष्टाचारको अभियोग लागिराखेको थियो होइन। अब अनि वकिलको रूपमा यिनले चाहिँ भीमार्जुनलाई छनौट गरे, नेपाली समाजले त्यसलाई चाहिँ दुत्कार्यो। त्यस कारण यो जुन प्रवृत्ति छ नि उनीहरूले त परामर्श पो दिएको त, कानुनी परामर्श दिएको। एउटा कुरामा म कहाँ सहमत छु भने त्यसो भने तिमीहरूले पनि राजनीतिक आदर्श अनुसारको आचरण गर न त। हिजो तिमीहरूले गरिबको राज्य बनाउँछु भनेको थियौ, सर्वहाराको राज्य बनाउँछु भनेको थियौ, शोषण रहित समाजको सिर्जना गर्छु भनेका थियौ, तल्लो वर्गलाई उठाउँछु भनेको थियौ, त्यो अनुसार तिमी गर्छौ भने त्यस्तो बेलामा आस्था अनुसारको कानुन व्यवसायीहरूसँग निकट भएर काम गर्नुपर्छ र ती कानुन व्यवसायीहरूले पनि आस्था अनुसारको आफू जे बोलिन्छ त्यो खालको कानुनी परामर्श दिने चाहिँ एउटा अभ्यास गर्नुपर्छ भन्ने कुरामा उनीहरू चाहिँ तस्कर, कालाबजारी या अपराधी ज्यानमाराहरू बोकेर हिँड्ने उनीहरू चाहिँ। अनि तीनजना वकिल चाहिँ राजाको कुरै उठाउनु नहुने, त्यो परामर्श नै दिनु नहुने भन्ने कहाँको न्याय हो यो? त्यस कारणले यो नेपाली समाजको एकदमै नेपाली समाजको यो तबकाको भनौँ न सबै समाजलाई पनि यसमा नमुछु। नेपाली समाजको यो जुन अवसरवादी तबका छ आफू चाहिँ जे पनि गरेर हिँड्ने, जस्तो अघि हामीले प्रचण्डको र केपी ओलीको कुरा गरौँ, आफू भारतमा बसेर जनयुद्ध नै गर्ने, रहको जहाजमै हिँड्ने, त्यहाँका पत्र पत्रिकामा चाहिँ हिन्दीमा अन्तर्वार्ता तथा नाम गर्दै हिँड्ने। अनि त्यही काम कुनै अर्को पक्षले गर्यो भने चाहिँ यो चाहिँ विदेशी प्रायोजित भनेर चाहिँ बबन्डर, त्यस्तो मिल्छ? मैले कुनै आदर्शको कुरा गरेँ भने पहिला म आदर्शमा बस्नु पऱ्यो नि। जस्तो सन्तको एउटा भेषमा मैले आफूलाई गरिराखेको छु, देखाएर सो गरिराखेको छु भने सन्तको जस्तो मेरो आचरण हुनु पऱ्यो नि। कोही पनि मान्छेले चाहिँ होइन, जस्तो अब धर्मको कुरा गर्छ, हिन्दू धर्मको कुरा गर्ने, रात दिन चाहिँ 18 पुराण वाचन गरेर हिँड्ने, अनि बेलुका भट्टीमा जाने त मिलेन नि। पहिलो लुगा लगाइसकेपछि त्यो लुगा अनुसारको आचरण त त्यो भयो भने चाहिँ मिलेन। आफूहरू चाहिँ जथाभावी, जस्तो भनौँ न यिनै मध्ये आदि वकिलले हिजो गएर यो रौतहटको त्यो अहिले कतिजना 18-22 जना मान्छे भट्टीमा हालेर पोल्यो भन्ने अफ्ताब आलम होइन, अफ्ताब आलमको वकालत गर्ने को थियो थाहा छ नि भाइलाई? यो ठुल्ठुलो कुरा गर्ने वकिल जम्मै त्यसमा सम्बन्ध, त्यो चाहिँ पाइने अनि यो नपाइने। त्यो गर्दा उनीहरू अफ्ताबको मतियार नहुने, अनि यो गर्दा यिनीहरू चाहिँ राजावादीको ट्याग बेहोर्नु, त्यो मिल्दैन, अपरिपक्व कुरा हो। यिनीहरूको यो चाहिँ कानुनी सेवा हो, यसलाई कानुनी रूपमा नै लिनुपर्छ। यसलाई राजनीतिक रूपमा आस्थागत एउटा विषय बनाएर उनीहरूको हुर्मत लिनु, बदनाम गर्नु, त्यो उनीहरूप्रतिको अन्याय हुन्छ। त्यस्तो अन्याय हामीले गर्नु हुँदैन। यो समाजमा कसैले पनि आफ्नो व्यवसाय गरेर, त्यसो भने भाइहरूले पनि अन्तर्वार्ता लिँदाखेरि जे भाइको आस्था छ त्यो मान्छे मात्रै खोज्दै जानु पर्यो। राजावादीको अन्तर्वार्ता त्यसमा लिने कि नलिने त भोलि यो त राजावादी रहेछ भन्ने यहाँ त भन्छन् नि लठुवाहरू त, यो फलानाको भन्छन्, यो उस्तो भन्छन्। यो अपरिपक्वता हो। मेरो के सुझाव छ सबैलाई भनेदेखि हामीले अलिकति यस्तो विभेदकारी नीतिबाट हामीहरू उठ्न सक्नुपर्छ। व्यवसायलाई व्यावसायिक धरातलबाट हेर्नुपर्छ र कर्मलाई एउटा कर्मको जगबाट हेर्नुपर्छ। विभेद गरेर नाक खुम्च्याएर तेरो मेरो गरेर व्यवहार गर्नु, त्यसो भने त भोलि कसैको चाहिँ हिन्दू धर्मीहरूको एउटा जत्था होला, बुद्धिस्टहरूको अर्को जत्था होला, क्रिस्चियनहरूको अर्को होला। त्यसो भने त्यो मात्रै गर्दै जानु पऱ्यो नि त। डाक्टर पनि त्यही अनुसार हुनु पऱ्यो, कानुन व्यवसाय पनि त्यो, बौद्धिक पनि त्यो अनुसार हुनु पऱ्यो, मिडिया पनि त्यो अनुसार मात्रै हुनु पऱ्यो। यहाँ गर्न खोज्छ पन्थवाद हाबी हुनुहुन्छ त, मिडियाको अघि पनि हामीले कुरा गऱ्यौँ नि होइन।
कान्तिपुरमा लेख छापिनको लागि कान्तिपुरकै हुनुपर्ने, गोरखापत्रमा छाप्नको लागि सरकारको दलालै हुनुपर्ने। त्यसो भने हामीले तिरेको करबाट चलेको संस्था होइन त्यो? हाम्रो त्यसमा चाहिँ के कुनै हाम्रो पहुँचै नहुने त्यो चाहिँ अशोभनीय चाहिँ अभ्यास हो। हालाकि यिनीहरूले त्यस्तो गरेका छन्, तर हामी पनि त्यस्तो किसिमको यहाँको पछाडि लाग्नु हुँदैन। यसलाई चाहिँ एउटा पेसागत एउटा सेवा हो र सेवासँग मात्रै मतलब छ। त्यसलाई आस्थागत वर्गीकरण गर्ने र आस्थागत व्यवहार गर्ने त्यो गर्नुहुन्न भन्ने सोचबाट जानु मैले देख्दा उपयुक्त हुन्छ। यो चाहिँ अशोभनीय हुन जान्छ। मेरो अन्तिम प्रश्न, प्रचण्ड र ओली समूहको यो राजनीतिक लडाइँले जनतालाई व्यक्तिगत असर त पर्ला, जस्तो यी कार्यकर्ताहरू जस्तो प्रचण्डको कार्यकर्ता र ओली पक्षका कार्यकर्ताहरूको अब त लडाइँ हुने सम्भावना देखिया छ नि, ठाउँ ठाउँमा झडप हुने, यी दुई पक्षबीचको चाहिँ आन्दोलन देखिरहँदाखेरि चाहिँ भोलि ज्यान गुमाउने परिस्थिति समेत देखिने बाटोहरू पछिल्लो समय देखिएको छ। जस्तो काहीँ ताला लाउने, ओली पक्षले ताला लाउने, कहिले प्रचण्ड पक्षले ताला लाउने गर्दाखेरि यो हरकतले चाहिँ जनतालाई त त्यसै पनि दुःख दिने भयो, यी कार्यकर्ताहरू पनि त अलिकति मारमा पर्ने भयो नि त। त्यो त सामान्य, मैले यो कत्लेआममा परिणत हुन्छ भनेको छु। यो त्यतिमा मात्रै अब के हुन्छ भने अदालतले एउटा निर्णय गर्यो भने ओली अनुकूलको निर्णय भयो भनेदेखि ओली प्रचण्ड पक्षधर उत्तेजित हुने, प्रचण्ड अनुकूलको निर्णय भयो भनेदेखि ओली पक्षधरहरू उत्तेजित हुने र झडपको स्थिति बन्ने। अनि त्यो झडपको स्थितिबाट या त सङ्कटकाल लाग्ने, होइन भने राष्ट्रपति शासन लाग्ने। अनि त्यसपछि प्रतिरोधात्मक सङ्घर्षहरू अगाडि आउँछन् र कत्लेआमको प्रक्रियामै विषय जान्छ। मैले पहिला नै भनिसकेको छु, निषेध गर्ने, फलानु गर्ने, सामान्य कुटपिट गर्ने, तालाबन्दी गर्ने भन्ने कुरै होइन, त्यही भइरहन्छन्। यहाँ हरेक दिन हुन्छन् यस्ता कुराहरू। तर मैले देख्दाखेरि यो हुर्किँदै कत्लेआममा पुग्छ र कैयौँ मानिसहरूले ज्यान गुमाउनु पर्ने स्थिति त्यतातिर। किनभने यो यस्तो खालको प्रपञ्च खडा गरेर यो देश सिद्ध्याउने खेल हो। यो नेपालीहरूले सामान्य प्रचण्डको बहुमत कि केपी ओलीको सरकार भन्ने रूपमा बुझेका छन्, होइन। यो नेपाल र नेपालीको अस्तित्व सिद्ध्याउने ग्रान्ड डिजाइन अन्तर्गत भइराखेको विषय हो यो, र नेपाललाई सिक्किम बनाउने खेलसँग सम्बन्धित छ यो। नेपालीले यो के हुन्छ भनेर बुझेकै छैन। अहिले मेरो ओलीले त सामान्य हो भनिरहेको छ। असामान्य हो कसरी भन्छन् त प्रधानमन्त्रीले? यो कसरी सामान्य हुन्छ? यो 5 वर्षको लागि जनताले दिएको मतादेशलाई संवैधानिक व्यवस्था नै नभइकन विघटन गर्ने कुरा सामान्य हो? यस्तै हुन्छ सामान्य भने? अरबौँ खरबौँको 1 खरब त निर्वाचन भयो भने 1 खरब त निर्वाचन खर्च मात्रै आउँछ। 50 जना मानिसहरू चाहिँ आपसमा हानाहान गरेर मर्नेवाला छन्। सामान्य निर्वाचनको प्रक्रिया मात्रै अन्तर्गत कुट्ने पिट्ने संसार हुने कुरा त त्यो सामान्य भयो। त म भन्दैछु त्यतिमा यो कुरा चाहिँ टुङ्गिँदैन। त कसरी सामान्य? त्यस्तो कुरा सामान्य हुन्छ? यो तपाईँले यस्तो तपाईँलाई थाहा छ यो असामान्य कुरा होइन, यो एकदमै असामान्य चिज भन्दा पनि यो गहिरो रूपमा चाहिँ लडाइँको रूपमा पुग्छ भन्ने तपाईँलाई थाहा हुँदै तर तपाईँले योभन्दा 2 वर्ष अगाडि नै यस्तो भविष्यवाणी गरिसक्नु भएको थियो कि देशमा चाहिँ भोलि यो परिस्थिति आउँछ भनेर, होइन? यो कतिपय कुराहरू जस्तो आफूले सोचेकै भइरहँदाखेरि त दुःख एक हिसाबले त लाग्दैन डाक्टर साहब? होइन, त्यो दुःख सुख भन्ने कुरा अर्को हो नि त। त्यसो भने पशु हिंसा गर्छन् मान्छेले, वर्षभरि बाख्राको पाठो पाल्छन्, दसैँमा गएर कसरी बलि दिन्छन् त? कसरी खान्छन् त? दुःख एउटा कुरा हो, एउटा भावना एउटा कुरा हो, तर वास्तविकता त कटु हुन्छ, कठोर हुन्छ। मैले त यस्तो हुन्छ भनेर पहिल्यै देखाइदिएको। यिनीहरू गतिछाडा मान्छे छन्, गैर जिम्मेवारी मान्छे छन्। यिनीहरू चाहिँ राष्ट्रको भलो चाहने मान्छे होइनन्, पार्टी विचारसँग जोडिएका मान्छे होइनन्, स्वार्थी अवसरवादी पदको लागि राजनीतिलाई व्यवसाय गर्ने मानिसहरू हुन् भन्ने आधारमा यिनीहरूले केसम्म गर्न सक्छन् त भन्दा मैले यिनीहरू कुलमानलाई नियुक्ति दिँदैनन्। अब आयो नि त, अब अहिले कुलमानको ठाउँमा त्यो खड्का भन्ने के अरे आयरलिङ्गमको के खड्का भन्थे नि, एउटा आयरलिङ्गमको आयरलिङ्गम सिद्ध्याउने महाप्रबन्धक थिए नि, तिनलाई ल्याउने अरे त्यहाँ, र त्यहाँ ल्याउने र कति मोलतोल पैसाको अङ्क बाहिर आइसक्यो। त्यस कारणले यिनीहरूले यो सब चिज मोलतोल गरेर कमाउने मानिसहरू हुन् यिनीहरू।
नत्र त्यत्रो जनयुद्ध गर्ने मान्छेहरू प्रचण्डसँग टक्कर लिने होइन नि मणि थापा भने। अब केपी ओलीको मन्त्री हुनु भने त लज्जास्पद होइन। प्रचण्डसँग टक्कर लिने नेता केपी ओलीको खानेपानी मन्त्री, त्यो पनि 5 महिनाको लागि त के हो? प्रचण्डसँग हिजो टक्कर लिनु र अहिले केपी ओलीको मन्त्री हुनुको बिचको अन्तराल हेर्नु त फासला कत्रो छ। त यति घटिया मानिसहरू यिनीहरू पदको लागि यति तल आउने मानिसहरू। अब यस्ता मानिसहरू के गोपाल खड्का भने क्या अरे त्यो आयल निगमको जो आयल निगम सिद्ध्याउने खलपात्र हुन्, तिनलाई नै अब विद्युत प्राधिकरणको एमडी बनाउने अरे कुलमानको ठाउँमा। अङ्क पनि बजारमा आइसकेको छ। अब मैले त्यो अङ्क उल्लेख नगरौँ किन सोसियल मिडियाको खबर हो, फेरि भोलि मैलाई के अरे अदालती माखेसाङ्लो भिराइदेलान्। तर यिनीहरू कस्ता मान्छे हुन् भने सबै पद प्रतिष्ठाहरू बेच्ने मानिसहरू हुन् यिनीहरू। यिनीहरूको विचार सिद्धान्तसँग परको पनि साइनो छैन। भनेपछि अब फेरि लोड सेडिङको सुरुवात हुन्छ। अनि त्यो अर्को कुरा भयो। लोड सेडिङ त अब भन्न सकिँदैन। त्यो यो भारतबाट चाहिँ आयात गरेको 300-400 मेगावाटबाट नै यो लोड सेडिङ चाहिँ अन्त भइराखेको। भोलि यो भारत के ओली भन्दैछ नि यिनीहरूले, साँच्चै भोलि भारतले नै विद्युत चाहिँ नेपाललाई रोकिदियो भने त लोड सेडिङ पर्सिदेखि नै भइहाल्छ नि। लोड सेडिङ कत्रो अर्काको दाना पानी बाट बाँच्नेले ठुलो कुरा गर्ने के स्थिति हुन्छ यहाँ? त्यो लोड सेडिङ भन्ने त यो त खालि त्यही भारतबाट ल्याएको चाहिँ खालि कुलमानको चाहिँ के पनि व्यवस्थापन गर्न सक्ने क्षमता रहेछ, त्यति मात्रै कुरा हो। तर के भने लोड सेडिङ कुनै पनि बेला हुनसक्छ नेपालमा। भनेपछि जुन पीडा भोगेका थिए जनताले फेरि भोग्ने सम्भावना देखिन्छ। जनताको त पीडा भोग्ने त किनभने अब जनताको कुरै नगरौँ नि। यहाँ मेरो घरमा 2057 सालदेखि धारामा पानी आउँदैन, 1100 शुल्क तिर्छु, पानीको फर्नो थिएँ, एक थोपो पानी आउँदैन। जसले छोरी बुहारी स्वास्नीलाई चाहिँ खानेपानी मन्त्री बनाएर हिँड्छ, त्यस्ता जनताले कुनै के अरे साधारण सुविधा पाउँछ? त्यस्तो कल्पनै त के को बेकार। यो त खालि बिचरा कुटो कोदालो गरेर आफै जीवन चलाएका मात्रै हुन्। सर सुविधा अधिकार भन्ने कुरा जनता भन्ने त विषय नै नगरौँ न। यहाँ जनता त शहीद हुने हो, मत हालेर नेता बनाउने हो, अनि यिनकी छोरी बुहारी स्वास्नीलाई गरेर ढोग्ने हो। जनता भन्ने कुरा त्यही हो। डाक्टर साहब, यो महत्त्वपूर्ण समय र साथका लागि ल हस्, धन्यवाद।